अतिथि साथीहरू र विशेष गरी यो मंगोल नेसनल अर्गनाइजेसनको विचार यो संगठनको सिद्धान्तहरू र यो मंगोल नेसनल अर्गनाइजेसन राजनैतिक दलको एजेन्डा र यो दलको पछाडि अब हामी यो देशको मूलवासी मंगोलहरू किन गोलबन्द हुन आवश्यक छ भन्ने विषयमा सुन्नको निमित्त तपाईँहरूको व्यस्त समयको बावजुद पनि यो कार्यक्रम हलसम्म आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा र एकमुष्ट यहाँहरू सबैलाई जुझारु क्रान्तिकारी सल्लाह टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मंगोल। कुराहरू धेरै आइसकेको छ प्रवक्ता मित्रहरूबाट। देशको हामी 80% हिन्दू मूलवासी मंगोलहरूमाथि भएको दमन, शोषण, अन्याय, अत्याचारको विषयमा यो देश नेपालले विकास निर्माणको क्रममा यो देश परिवर्तन गराउने सवालमा र तपाईँ हामी यो देशको समस्त मंगोल जनताहरूले अधिकार पाउनुपर्ने विषयमा नेपालमा भएका विभिन्न राजनीतिक दलहरूले कहिले कङ्ग्रेसको नाममा, कहिले एमालेको नाममा, कहिले माओवादीको नाममा, कहिले नयाँ शक्तिको नाममा, कहिले सेतो काङ्ग्रेस र कालो काङ्ग्रेसको नाममा त कहिले मोटो मसाल र पातालो मसालको नाममा भएका विभिन्न क्रान्तिहरूबाट पनि हामीले के कुरा गुमायौँ र हामीले पाउनुपर्ने वास्तविक कुरा के थियो भन्ने विषय म तपाईँहरूको बिचमा के थोरै समय लिने कोसिस गर्न चाहन्छु। किनभने यो देशमा हामी आज 450 वर्षको प्रत्यक्ष इतिहास र करिब करिब प्रत्यक्ष अप्रत्यक्ष गरेर झन्डै झन्डै 500 वर्षको इतिहासले थिचिएको अवस्था छ। यो 500 वर्षको कालखण्ड चल्दै गर्ने क्रममा हाम्रो देश नेपालभित्र रहेको हामी यो देशको 80% हिन्दू मूलवासी मंगोल जनताहरूमाथि यो देशको सत्तामा बसेर यो मुलुक हाँकिरहेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूबाट भएको नस्लीय विभेदको विरुद्धमा आजसम्म देशमा कसले दुःख पायो, कसले पीडा पाइराखेको छ, कसले खान पाएको छैन, कसले दमन गरेको छ, कसले अन्याय गर्यो, को अन्यायमा पर्यो भन्ने विषयमा यसको किताकात गर्नको निमित्त र यो कुरालाई प्रस्ट्याउनको निमित्त देशको सत्तामा बस्ने जो सत्तासीन भएर बसेका यो मुलुकको शासकहरू थिए उनीहरूले आजसम्म हाम्रो विषयमा यो कुरा सोचिदिएनन्। यसै कारणले गर्दाखेरि आज तपाईँ हामी यो हलभित्र यो विषयमा छलफल गर्नको निमित्त उपस्थित हुनुपर्ने परिवेश सिर्जना भएको छ। त यो देश नेपालमा तपाईँले संसारको इतिहासलाई हेर्नुभयो भने विश्व इतिहासमा कुनै पनि एकजना व्यक्ति कोही व्यक्तिबाट अन्यायमा परे भने त्यो अन्यायमा परेको व्यक्तिले न्याय पाउनको निमित्त उसले कानुनी कठघरामा उभिएर उसले कानुनको सहारा लिएर त्यो देशभित्र गएर उसले चाहिँ आफ्नो अधिकार कानुनी सहायता मार्फत आफूले जोबाट अन्यायमा परिराखेको छ त्यो अन्यायको विरुद्धमा आवाज उठाएर न्यायको निमित्त त्यहाँनिर चाहिँ ढोका ढकढकाएर आफूले पाउनुपर्ने सबै अधिकारहरू पाउन सक्ने स्थिति विश्वका कैयौँ मुलुकहरूमा त्यो अधिकारहरू स्थापित भइसकेको अवस्था छ। तर हाम्रो देश नेपाल, यो देश नेपालमा हामीले अधिकार माग्नु पर्यो भने, अधिकार लिनु पर्यो भने हामीलाई चाहिँ कसैले पीडा दियो, हामीलाई चाहिँ फलानु मान्छेले अन्याय गर्यो, यस कारणले गर्दाखेरि मलाई न्याय दिनु पर्यो हजुर भनेर हामी न्यायको ढोका ढकढकाउन जाँदाखेरि न्यायालयमा बस्ने यो देशको सत्तामा बसेर यो मुलुक हाँकिरहेका जो शासकहरू छन् उनीहरूको नजर तपाईँ हामीमाथि पर्दैन। उनीहरूको नजर कहाँ मात्रै पर्छ त भन्दा अघि पूर्वोक्ता मित्रहरूले बताइसक्नुभयो यो देशमा अधिकार र न्याय दिने सवालमा यो मुलुकमा सधैँभरि के हेरिन्छ त भन्दा कसले अन्याय गर्यो, को चाहिँ न्याय पाएको छैन भन्ने विषयलाई हेरिँदैन। यो मुलुकमा मात्रै के हेरिन्छ त भन्दाखेरि यो मुलुकमा न्याय र अधिकार पाउनको निमित्त आँखाको गहिराई र नाकको उचाइ मात्रै हेरिने एउटा परिवेश यो मुलुकभित्र छ। यो परिवेश कसले सिर्जना गर्यो त भन्दा अघि नै प्रवक्ता मित्रहरूले बताउनु भए जस्तै यो देशको यो जुन एउटा खालको विषम परिस्थिति अहिले सिर्जना भइराखेको छ यो परिवेश चाहिँ कसले सिर्जना गर्यो त भन्दा संस्कारगत हिसाबले यो देश नेपाल अहिले चलाइराखेको हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको पुर्खाहरूले रचना गरेको जुन एउटा काल्पनिक कथा थियो, हिन्दूवादको एउटा व्यवस्था थियो, बाहुनवादको एउटा व्यवस्था थियो, त्यो हिन्दूवाद र बाहुनवाद व्यवस्थाको संस्कारको कारणले गर्दाखेरि आज यो मुलुकभित्र तपाईँ हामीले
पाउनु पर्ने नैसर्गिक अधिकारहरू तपाईं हामी मानव भएर जन्मिसके पछाडि कमसेकम मान्छेको रूपमा बाँच्ने र मान्छेको रूपमा मर्नको निमित्त तपाईं हामीले अगाडि सार्नु पर्ने हाम्रो जुन अधिकारका कुराहरू थियो त्यो सबै कुराबाट चाहिँ हामी गुमनाम हुन पुगेको अवस्था छ त यो परिवेश सृजना गर्नको निमित्त बाहुन क्षेत्रीहरू माथिको अहिलेको जुन हामीले उठाइराखेको एउटा कुण्ठाहरू एउटा आक्रोशहरू आइराखेको छ यो किन आउनु पर्यो त भन्दा उनीहरूले हामीलाई पुस्तौ पुस्तादेखिबाट तपाईँ हामीलाई जन्मिने बेलामा नै मानसिक र शारीरिक रूपमा दास बनाउने उद्देश्यबाट एउटा जुन कुटिल षड्यन्त्र उनीहरूले अगाडि बढाए त्यो षड्यन्त्रको कारणले गर्दाखेरि तपाईँ हाम्रो आजको अवस्था यो दयनीय अवस्थामा चाहिँ गुज्रिन विवश भइराखेको अवस्था छ हिजो नेपाल भित्रिनुभन्दा पहिला जसरी अघि नै पूर्वोक्ता मित्रहरूबाट कुरा आउँदै गर्ने क्रममा संसारमा तपाईँ हामी उत्पत्ति भएको मान्छेहरूको हक अधिकार र अस्तित्व सुरक्षाको निमित्त 1948 डिसेम्बर 10 तारिकको दिनमा भनेको आजभन्दा झन्डै झन्डै 70-75 वर्ष पहिला संयुक्त राष्ट्रसङ्घबाट एउटा मानवहरूको अधिकार सम्बन्धी एउटा घोषणा पत्र पारित भएको अवस्था थियो आज झन्डै झन्डै 7 दशकको लामो यात्रा बितिसकेको छ यहाँनिर आदरणीय थोरै मात्रै 70 वर्ष पुग्दै गरेको करिब करिब 2-4 जना यहाँनिर चाहिँ बुवाहरू बाजेहरू हुनुहुन्छ हामी त उमेरले पनि अझै पनि 70 वर्ष पुग्नलाई धेरैवटा चाहिँ वर्षहरू पार गर्दै जानुपर्ने अवस्था छ त संसारमा आजभन्दा करिब करिब 7 दशक पहिला संसारकै मानवहरूले पाउनुपर्ने मानव अधिकारको विषयमा जुन एउटा घोषणा पत्र सन् 1948 डिसेम्बर 10 तारिकको दिनमा पारित भयो त्यो घोषणा पत्रले व्याख्या गरे अनुसार हामी आजसम्म नेपालको कानुन अनुसार हामी आजसम्म मानवीय दर्जामा हामीलाई कानुनले आजसम्म सम्बोधन गरेको अवस्था छैन यस कारणले गर्दा 1948 डिसेम्बर 10 तारिकमा जारी भएको जुन एउटा मानव अधिकार सम्बन्धी घोषणा पत्र थियो त्यो घोषणा पत्र अनुसार तपाईँ हामी आजसम्म पनि अहिलेको स्थितिसम्म पनि एउटा मानव भएर बाँच्न नपाउने एउटा कठिन परिवेशको सिर्जना गरिदियो त्यो घोषणा पत्रभित्र त्यहाँनिर के कुरा उल्लेख गरिदिएको थियो भने संसारमा जन्मिएको मान्छेहरू मानव भएर बाँच्नको निमित्त संसारको मानव नस्लभित्र छिर्नुपर्छ अनि मात्रै बाँच्न पाइन्छ नत्र भने पाइँदैन भनेर उसले व्याख्या गरिदिएको छ हामी त्यो व्याख्या अनुसार हामी त्यो कानुनी रूप अनुसार मानव हुनको निमित्त योग्य नै यो देशको संविधानले हामीलाई आजसम्म पनि गराएको स्थिति छैन त त्यो 1948 डिसेम्बर 10 तारिकमा जुन एउटा पारित भएको घोषणा पत्र थियो त्यो घोषणा पत्रले भन्न के खोजेको थियो त भन्दा संसारमा आजसम्म उत्पत्ति भएको मान्छे भनेको जम्मा 3 जना मान्छेको अथवा 3 वटा नस्लको मान्छेको मात्रै उत्पत्ति भएको छ भनेर उसले व्याख्या अथवा विश्लेषण गर्छ त्यो 3 वटा मानव नस्लहरू के थियो त भन्दा हिजोको परम्परागत शैलीमा हिजो संसारमा साइन्स एन्ड टेक्नोलोजी अथवा विज्ञानको विकास हुनुभन्दा पहिला संसारमा जन्मेको 3 वटा मान्छेलाई चाहिँ हिजो के भनिन्थ्यो त भन्दा ज्यापाटाई सेमेटिक र हेमेटिक भनेर परिभाषित गरिएको थियो उदाहरणको निमित्त एउटा घरमा 3 जना छोराहरू एउटा बुवाबाट 3 छोराहरू जन्मियो भने 3 वटा छोराको नाम एउटै कसैले पनि राख्दैन आफ्नो घरको 3 जना छोराहरू जन्मियो भने नामै राख्न जानेन भने पनि त्यो 3 वटा छोरालाई चिन्नको निमित्त नाम के राख्छ त भन्दा राम्रो नाम राख्न नजाने पनि जेठा माइला र कान्छा भनेर नाम राखिन्छ माइलोलाई जेठा कहिले पनि भनिँदैन कान्छोलाई पनि जेठो भनिँदैन फेरि कान्छोलाई जेठो पनि भनिँदैन माइलोलाई पनि जेठो भनिँदैन यो किन भनिँदैन त भन्दा एउटा घरको 3 वटा छोरालाई चिन्नको निमित्त 3 वटा फरक फरक नामहरू राख्नुपर्छ र भन्छौँ हाम्रो गाउँघरमा अहिले पनि त्यो प्रचलन छ यो चाहिँ मेरो जेठो छोरा हो यो चाहिँ मेरो माइलो छोरा हो यो चाहिँ मेरो कान्छो छोरा हो भनेर जेठो माइलो र कान्छो किन भन्नु पर्यो त भन्दाखेरि त्यो बुवाको अथवा त्यो बुवा र आमाको कोखबाट जन्मेको 3 सन्तानहरूलाई चाहिँ सबै मान्छेले चिन्ने भन्नको निमित्त फलानाको छोरा यो चाहिँ जेठा हो है भनेर चिन्नको निमित्त जेठा माइला र कान्छा भने जस्तै संसारमा जन्मेको जम्मा सबैभन्दा सुरुमा उत्पत्ति भएको 3 वटा मान्छेलाई चिनाउनको निमित्त संसारमा के भनियो त भन्दा ज्यापाटाइज सेमेटिक र हेमेटिक भनियो यो 3 वटा नस्लभित्र पर्यो भने मात्रै हामी मानव हुन सक्छौँ एउटा बुवाको 3 वटा छोरा जेठा माइला र कान्छा भयो भने मात्रै बल्ल उसले आफ्नो बुवाको अधिकार आफ्नो बुवाको अंशमाथि अथवा आफ्नो बुवाको घर घडेरी जग्गा जमिनमाथि जसरी अंश दाबी गर्न पाउँछ त्यसै गरी यो संसारमा जन्मेको हामी मान्छेहरूको पनि हाम्रो मानवीय एउटा नस्ल छ अस्तित्व छ त्यो अस्तित्व भयो भने मात्रै बल्ल तपाईँ हामीले हक अधिकार र अस्तित्व पाउन सक्छौँ यो भएन भने हामी मानव भएर नै बाँच्न पाउँदैनौँ अघि नै पूर्वोक्ता मित्रले भन्नुभयो हिजो जर्मनको एउटा तानाशाही शासक हिटलरले
आज तपाईं हामीले नेपालमा पनि देखेका छौं कुनै एकजना मान्छेले कुनै एकजना अपरिचित मान्छेलाई चाहिँ गोली हानेर खुकुरी हानेर अथवा जेसुकै हात हतियार प्रयोग गरेर त्यो मान्छेलाई मारिदियो भने अहिले नेपालकै कानूनले उनीलाई के गर्छ भन्दा कसैमाथि उले चाहिँ ज्यान मार्ने उसको चाहिँ मनासैले उमाथि प्रहार गरेर उलाई मारिदियो भने नेपालकै कानूनले पनि उलाई आजीवन जेल सजाय जान सक्ने व्यवस्था आइसकेको छ तर जर्मनको तानाशाही शासक हिटलर जसले दिनमा 3500 को दरले 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बर भित्र हालेर जिउँदै मारिदियो त्यो 60 लाख यहुदीलाई मार्ने एउटा जर्मनको शासक हिटलरलाई संसारकै कानूनले समात्र उलाई जेल भित्र लगेर थुन्न सकेन यो किन सकेन त त्यो 60 लाख यहुदीहरू आफ्नो चाहिँ पिता पुर्खाहरू सबैजना ग्यास च्याम्बर भित्र हालेर मारिदै गर्दाखेरि पनि उनीहरूले किन त्यहाँनिर न्याय पाउन सकेन भन्दा त्यसको पछाडि एउटा कारण थियो त्यो कारण के हो भन्दा त्यो कारण भनेको उसँग मानवीय अस्तित्व अथवा नस्ल थिएन उसले ज्यापाटाइज पनि स्वीकारेन सेमेटिक पनि स्वीकारेन हेमेटिक पनि स्वीकारेन म यो तीनैवटा नस्लको मान्छे होइन म चाहिँ जनजाति हुँ भनेर उसले भनेको कारणले गर्दाखेरि उसलाई चाहिँ मारिदियो त्यही ज्यापाटाइज सेमेटिक र हेमेटिकलाई आज संसारमा के भनिन्छ त भन्दा त्यही ज्यापाटाइज सेमेटिक र हेमेटिकलाई विज्ञानको विकास भए पछाडि मानव शास्त्रीले त्यसको खोज अनुसन्धान गरे पछाडि अथवा उदाहरणको निमित्त हिजोको दिनमा तपाईँ हाम्रो बुवाहरूले नाम राख्दा राम्रो राम राख्न नाम राख्न नजानेर के भन्थ्यो जेठा माइला साइला काइला कान्छा पनि भन्थ्यो होला अथवा दुईटा मात्रै छोरो भने छोराहरू भयो भने जेठो र कान्छो भन्थ्यो होला तिनवटा भयो भने जेठा माइला कान्छा भन्थ्यो होला त्यसै गरी अहिलेको परिवेशमा हाम्रै गाउँघरमा पनि नाम राख्नलाई अब जेठा माइला कान्छाको कुरा आएन अब त हामीले हिजो बाहुन छेत्रीले रामे श्यामे भने जस्तै गरेर अब त हामीले एउटा राम्रो नाम दिए जस्तै विज्ञानको विकास भइसके पछाडि संसारमा उत्पत्ति भएको तीनवटा नस्लको मान्छेलाई विज्ञानले के भनिदियो त भन्दा एउटालाई मङ्गोलाइट भनिदियो एउटालाई ककसाइट भनिदियो एउटालाई नेग्रोइड भनिदियो र त्यसलाई सटीक रूपमा फेरि उसले के भन्यो भन्दा एउटा मङ्गोल एउटा आर्यन र एउटा नेग्रो हो संसारमा जम्मा तीनवटा नस्लको मान्छेको उत्पत्ति भएको छ भनेर अहिले विश्लेषण गरिदिएको छ तर बाहुन छेत्रीले तपाईँ हाम्रो गाउँ बस्तीमा गाउँघरमा छिरेर हामीलाई भावनात्मक हिसाबले तपाईँहरूलाई के भन्छ भन्दा यही जिल्लामा पनि अघि नै प्रवक्ता मित्रहरूबाट साह्रै दयनीय कुरा आयो यो जिल्लामा आज झन्डै झन्डै 90-95% मङ्गोलहरूको बसोबास भएको जिल्ला हो यो जिल्ला भनेको 80-85% त यो जिल्लाभित्र मङ्गोल समुदायभित्र मङ्गोल नस्लको पनि तामाङ समुदायको मात्रै बसोबास भएको जिल्ला हो एउटा तामाङको छोरा वडा सदस्यमा चित्त बुझाएर बस्नु परेको छ यहाँनिर अनि यही जिल्लाबाट जम्मा जम्मी 7% जनसङ्ख्यामा रहेको उही आँखाको गहिराई र नाकको उचाइ भएको एउटा बाहुनको छोरा प्रतिनिधि सभाको निर्वाचन जितेर यो देशमा प्रधानमन्त्री कसलाई बनाउने राष्ट्रपति कसलाई बनाउने भनेर अधिकार प्रयोजन अथवा अधिकार प्रयोग गर्ने ठाउँमा बसेर चाहिँ उसले तपाईँ हाम्रो टाउको माथि प्रहार गरिराखेको अवस्था छ यो किन यस्तो भयो त भन्दा हामी त्यो नस्लीय रूपले हामीले यो कुरा चिन्न सकेनौँ त संसारमा जन्मेको मङ्गोल आर्य र नेग्रो यो तीनवटा नस्लको मान्छेको प्रकृतिले जन्मिने बेलामा नै तिनैवटा नस्लको मान्छेलाई फरक फरक गुण दिएको छ र बाहुन छेत्रीले गाउँ बस्तीमा छिरेर हामीलाई के भनिदिन्छ त भन्दा चुनावमा भोट चाहिने बेलामा हामी मान्छे भनेका सबै एउटै हौ संसारमा जात जाति छैन जात जाति भनेको जम्मा दुईटा एउटा चाहिँ महिला एउटा पुरुष मात्रै हो अरू संसारमा केही पनि छैन जात जाति काट्यो भने सबैको रातो रगत आउँछ यस कारणले गर्दा जातपातको कुरा गर्नु हुँदैन भनेर बाहुन छेत्रीले भावनात्मक रूपमा तपाईँ हाम्रो हातमा भएको तपाईँ हाम्रो मनमा भएको तपाईँ हाम्रो व्यक्तिगत रूपमा तपाईँ हामीसँग भएको जुन एउटा अधिकार हो त्यो अधिकारभित्रको भोट लिएर जितेर फेरि तपाईँ हाम्रो टाउकोमा उसले चाहिँ प्रहार गर्ने काम गर्छ त मङ्गोल नेसन नेसनले जात जातिको कुरा होइन आज हामीले त नस्लको कुरा गरिराखेका छौँ यो नस्ल भनेको सामान्य कुरा होइन यो नस्ल भनेको नस्ल अनुसारको उसको गुण हुन्छ मैले पछिल्लो समय भन्ने गरेको छु एउटा कुखुरा लोकल कुखुरा पनि कुखुरा हो ब्रोइलर कुखुरा पनि कुखुरा हो अन्डा पार्ने लेस कुखुरा पनि कुखुरा नै हो जर्सी गाई पनि गाई हो गाउँघरमा पाउने अहिले पाउने यो लोकल गाई पनि गाई हो अझ अहिले पछिल्लो समय आएको होल्यान्ड भन्ने जातको गाई पनि गाई नै हो तर उसको गुण फरक हुन्छ त्यसको गुण के फरक हुन्छ त भन्दा ब्रोइलर कुखुराको काम भनेको ऊ चाहिँ चल्लाबाट करिब करिब 40 दिनको दिनमा मासु खान लायक हुनु चाहिँ ब्रोइलर कुखुराको गुण हो तपाईँले घरमा ल्याएर ब्रोइलर कुखुराको चल्ला आज भर्खर जन्मेको ब्रोइलर कुखुराको चल्ला घरमा ल्याएर पाल्नुभयो भने 40 दिनको दिनमा तपाईँले त्यसलाई काटेर मासु खानको लागि योग्य हुन्छ ब्रोइलर कुखुराको गुण त्यही हो त्यहीँनिर तपाईँले एउटा लोकल कुखुराको चल्ला ल्याएर 40 दिन पालेर म काटेर खान्छु भनेर सोच्नुहोस् 40 दिनमा लोकल कुखुराको
40 दिनमा लोकल कुखुराको चल्ला हुर्काएर काटेर खान मिल्दैन, त्यो चल्दै हुन्छ। त्यो लोकल कुखुराको गुणै त्यही हो, तर लोकल कुखुराको गुण के हुन्छ त भन्दा 10 वटा ब्रोइलर कुखुराको मासुले दिने जति चाहिँ पावर हो त्यो भन्दा पनि बेसी पावर चाहिँ एउटा लोकल कुखुराले दिन्छ। तर त्यो लोकल कुखुरा हुर्किनलाई घटीमा पनि 5 महिना, 6 महिना, 7 महिना लाग्छ। अब फेरि त्यहीँनिर तपाईँले लेस कुखुरालाई ल्याएर पाल्नुभयो र 40 दिनको दिनमा म काटेर खान्छु भनेर सोध्नुभयो भने लेस कुखुरा पनि 40 दिनको दिनमा मासु खानको लागि योग्य हुँदैन। लेस कुखुराको गुण अर्कै छ। त्यसको गुण के छ त भन्दा लेस कुखुरा भनेको जन्मिने बित्तिकै उसलाई पालेको करिब करिब 4.5 देखि 5 महिनाभित्रमा चाहिँ उसले अन्डा पार्न थाल्छ। उसले निरन्तर 18 महिनासम्म अन्डा पार्ने चाहिँ उसको एउटा विशेष गुण हो। अब त्यो लेस कुखुराको छेउमा तपाईँले एउटा ब्रोइलर कुखुरा ल्याएर पालेर म यो ब्रोइलर कुखुराबाट पनि म अन्डा खान्छु भन्ने उद्देश्य ल्याएर उद्देश्य राखेर तपाईँले ब्रोइलर कुखुरा ल्याएर तपाईँले 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना होइन, तपाईँले 2 वर्ष नै पाल्नुभयो भने पनि ब्रोइलर कुखुराले अन्डा कहिले पनि दिँदैन। त्यो किन दिँदैन त भन्दा उनीहरूको त्यो नस्ल फरक छ। ब्रोइलर कुखुराको गुण फरक छ, लेस कुखुराको गुण फरक छ। लेस कुखुरा अन्डाको लागि हो, ब्रोइलर कुखुरा मासुको लागि हो। तर कुखुरा त कुखुरै हो, तर गुण फरक छ। त्यसै हामी यो देशको मङ्गोलको कुरा हामी गरिराखेका छौँ। हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामे दमाई सार्की च्यामे पोडे गाइने थालु दनवर सुनवर जिरे सुनवर नेवार हामी पनि मान्छे नै हौ। यो दाहाल ओली भट्टराई भएका जो हामीले बाहुन क्षेत्री भनिरहेका छौँ यिनीहरू पनि मान्छे नै हुन्। अफ्रिकामा बस्ने कालो अप्सी नेग्रोहरू पनि मान्छे नै हुन् मान्छे। तर मान्छे नै भए तापनि हाम्रो प्रकृतिले दिएको विशेष गुण चाहिँ फरक छ। त्यो विशेष गुण के फरक छ त भन्दा संसारमा जन्मेको जम्मा 3 वटा नस्लको मान्छे, त्यो 3 वटा नस्लको मान्छे मध्येको मङ्गोलहरूको गुण भनेको हामी जन्मिँदाखेरि नै हाम्रो आँखा अलिक चिम्सो, नाक थेप्चो हुने, शरीर अलिकति होचो होचो कदको र हाम्रो अनुहार चाहिँ पहेँलो कलरको, जसलाई गहुँको रोपबाट भनेर अहिले नेपालमा भनिराखेको छ। यो पहेँलो कलरको हुने मान्छेलाई मङ्गोल भनिन्छ। हाम्रो नस्ल भनेको चाहिँ खासमा मङ्गोल नस्ल हो। अर्को एउटा छ अहिले नेपालमा भएको बाहुन छेत्री। यो बाहुन छेत्रीको नस्ल अर्कै नस्ल हो। यिनीहरू मान्छे त मान्छे नै हो, तर उनीहरूको नस्ल के हो त भन्दा आँखा जन्मिने बेला आँखा भित्र जाने, हाम्रो जस्तो आँखा हुँदैन उनीहरूको। हाम्रो नाक थेप्चो हुन्छ, उनीहरूको नाक चुच्चो हुन्छ। उनीहरूको शरीरभरि अलिकति बढी चाहिँ रौँहरू पलाउँछ, त्यो चाहिँ उसको नस्ल हो। त तिनीहरूको नस्ल चाहिँ के हो त भन्दा आर्य नस्ल भनेर बाहुन छेत्रीलाई विज्ञानले प्रमाणित गरिदिएको छ। त्यसै गरी संसारमा अर्कै एउटा मान्छे छ, त्यो मान्छे भनेको अफ्रिका महादेशमा उत्पत्ति भएको नेग्रोहरू। मान्छे त हामी जस्तै मान्छे हो, हाम्रो जस्तै मन छ, हाम्रो जस्तै मुटु छ, हाम्रो जस्तै किडनी फोक्सो कलेजहरू सबै छ, हामी जस्तै बोल्छ, हामी जस्तै हिँड्छ। तर उसको नस्ल फरक छ। नस्ल के फरक छ त भन्दा नेग्रोहरूको अनुहार भनेको पुरै कालो हुन्छ। हाम्रो मान्छे अफ्रिकामा गएर बस्यो भने पनि तपाईँहरूले कहिले पनि कालो हुँदैन, किनकि हाम्रो त नस्ल नै यो अलग नस्ल हो। फेरि अफ्रिकाको मान्छे नेपालमा आएर तपाईँ हाम्रो जस्तो आँखा नै चिम्सो चिम्सो, नाक थुप्छ थुप्छ, अनि तपाईँ हामी जस्तो पहेँलो कलरको यो नेग्रोहरू कहिले पनि हुँदै हुँदैन। नस्ल फरक छ। त त्यो नेग्रोहरूको नस्ल के भयो त भन्दा उनीहरूको नस्ल भनेको चाहिँ नस्ल अनुसारको प्राकृतिक गुण भनेको अनुहार पुरै कालो हुने, ओठ अलि बाक्लो हुने, कपाल घुमुर्किएको हुने। हाम्रो मान्छेलाई कपाल घुमुर्काउनु पऱ्यो भने ब्युटी पार्लर गएर घुमुर्कायो भने घुमुर्किँदैन नेपाल। फेरि त्यही नेग्रोहरूको कपाललाई सिल्की बनाउँछु भनेर जति गरे पनि हुँदैन। त्यो किन हुँदैन त भन्दा त्यो प्रकृतिको एउटा गुण हो, यो नस्ल हो, यो अस्तित्व हो। यो अस्तित्व नचिनेको कारणले गर्दा हामी आजसम्म मान्छे जस्तो छैनौ। अब यो अस्तित्वलाई तपाईँले सामान्य भाषाबाट बुझ्नु पर्दा एउटा कागतीको उदाहरण गरौँ। त्यो कागतीको अस्तित्व भनेको कागती होइन, तर बाहुन छेत्रीले हामीलाई के सिकायो भन्दा तामाङको अस्तित्व भने तामाङ हो भनेर सिकायो। तामाङको अस्तित्व तामाङ होइन, यो त परिचय मात्रै। तपाईँलाई तामाङ भनेर त यहाँ तपाईँ यो रसुवा जिल्लामा बस्नुहुन्छ र तपाईँ तामाङ, तपाईँ रसुवा जिल्लाको कोही एकजना मान्छे पूर्वको राई लिम्बूको गाउँमा गएर म चाहिँ राईको छोरा हो भनेर भन्दाखेरि त्यो पूर्वको राईले तिमी राई होइन भनेर भन्न सक्छ? सक्दैन, उसले राई नै हो भन्छ। फेरि पूर्वको एउटा राईको छोरा यो रसुवाको तामाङहरूको गाउँमा आएर म तामाङको छोरा हो भन्दाखेरि उसले तिमी राई हो तामाङ होइन भनेर भन्न सक्दैन, किनकि राई लिम्बू गुरुङ मगर तामाङ हाम्रो अनुहारको बनोट चाहिँ एउटै हुन्छ, त्यस कारण छुट्याउन सक्दैन। फेरि यहीँको एउटा तामाङको छोरा यो तलतिर बस्ने बाहुनहरूको बस्तीमा गएर म चाहिँ उपाध्याय बाहुन हो भन्दा पत्याउँछ त्यो बाहुनले पत्याउँदैन, किनकि बाहुन छेत्रीहरूको र हाम्रो नस्ल नै अलग छ।
बाहुन क्षेत्रको नाक चुच्चो हुन्छ भन्ने कुरा थाहा छ यो त सामान्य कुरा तपाईले एक दिन तपाईले विचार गर्ने गर्नुस् तपाईले हाँसको बच्चाहरुलाई हाँसको माउको छेउमा भएको बच्चालाई समात्र च्यापेर लगेर कुखुराको माउको छेउमा लगेर राखदिनुस् त त्यो हाँसको बच्चाले कुखुराको माउको पछि लाग्दै लाग्दैन उ च्यु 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 गरेर उले आफ्नो आमा खोज्दै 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 जान्छ जब एउटा हाँस त आफ्नो आमा खोज्न जान्छ त्यत्रो विवेक छ तर हाम्रो मंगोलहरु आजसम्म के भयो त भन्दा खासमा हामी मंगोलहरुको आफ्नो घर कुन हो भनेर खोजेर आउनु पर्ने बेलामा हाम्रो मान्छेलाई थाहा छैन म त जन्मिँदाखेरि काङ्ग्रेस मेरो बाबु त हिजो गरिबहरुको अधिकारको निमित्त लडेको एमाले जनताको बहुदलीय जनवाद अनि तिमी के हो भन्दा है म त पछिल्लो समयको क्रान्तिकारी पार्टी माओवादी भन्दै उही बाहुन छेत्रीको हल्ली गोठाला भनेर जान्छ यो त हामीले नस्ली हिसाबले हामीले पाउनु पर्ने कुरा खोज्नु पर्ने कुरा खोज्न सकेनौ मैले अघि तपाईँलाई नस्लको कुरा बताइरहेको थिएँ त एउटा कागतीको त्यो कागती भनेको कागतीको अस्तित्व कागती होइन कागतीको अस्तित्व भनेको कागतीको अस्तित्व भनेको अमिलोपन हो त्यो कागतीलाई तपाईँले अघि मैले भनिहालेँ तपाईँ यहाँ हुँदाखेरि तपाईँले तामाङ भन्दाखेरि छुटिँदैन तपाईँ पूर्वमा गएर राई लिम्बू भन्दा पनि पत्याउँछ यो त हाम्रो एउटा परिचय मात्रै हो मान्छेलाई चिन्ने एउटा परिचय मात्रै तपाईँ हाम्रो आफ्नो वास्तविक अस्तित्व नभएको कारणले गर्दा चाहिँ आज मान्छेको रूपमा हामी बाँच्न पाइरहेका छैनौँ यो देशमा यसकारणले हाम्रो अधिकार आएन त्यो कागतीलाई तपाईँले कागती भनेर निचोरेर खाए पनि अमिलो रस आउँछ त्यसलाई त नेपाल मात्रैको कागती भन्ने भारतमा गएर तपाईँले कागती ल्याऊ भन्यो भने त भारतको मान्छेले कागती बुझ्दै बुझ्दैन भारतमा गएर अमिलो कुरा खानु पर्यो भने तपाईँले त निम्बु भनेर माग्नुपर्छ फेरि त्यही कागती किन्नलाई तपाईँलाई अमेरिकामा गएर किन्नु पर्यो भने अमेरिकामा निम्बु ल्याऊ भनेर दिन्छ अमेरिकनले कागती चाहियो भनेर बुझ्छ त्यसले बुझ्दैन उता अमेरिकामा गएर किन्नु पर्यो के भन्नुपर्छ मलाई लेमन चाहियो भनेर किन्नुपर्छ यो परिचय भनेको समय काल र परिस्थिति अनुसार परिवर्तन हुन्छ परिवर्तनशील छ तर अस्तित्व परिवर्तन हुँदैन तपाईँले त्यो कागतीलाई नेपालमा कागती भनेर काटेर खाए पनि अमिलै हुन्छ भारतमा लगेर निम्बु भनेर काटेर खाए पनि अमिलै हुन्छ अमेरिकामा लगेर लेमन भनेर काटेर खायो भने अमिलै हुन्छ यो अपरिवर्तनीय कुरा चाहिँ हाम्रो अस्तित्व हो सेम केस मैले अघि तपाईँलाई बताइहालेँ अहिलेको अफ्रिकामा भएको दुईटा नेग्रोको बडाबुढीलाई नेपालमा ल्याएर नेपालमा चाहिँ उसको चाहिँ बच्चा जन्मायो भने मङ्गोल जन्मिन्छ भनेर नेपालमा ल्याएर मङ्गोल जन्मिन्छ जन्मिँदैन फेरि नेपालबाट एउटा मङ्गोलको परिवार श्रीमान श्रीमती म अफ्रिकामा गएर हामी श्रीमान श्रीमती मिलेर चाहिँ अफ्रिकन बच्चा जन्माउँछु भनेर त्यहाँ गएर नेग्रो जन्मिन्छ मङ्गोलै जन्मिन्छ यो त हाम्रो नस्लीय कुरा हो नि त प्रकृतिले दिएको गुण हो नि त हो हामी यो कुराबाट विमुख छौँ यो कुरा नपाएको कारणले गर्दाखेरि हामीले आफ्नो देशमा हामीले आज आफ्नै अधिकार पाइराखेका छैनौँ र हिजो मैले अघि तपाईँलाई अघि न जोडेको थिएँ जर्मनमा तानासाही शासक हिटलरले दिनमा 3500 दरले 60 लाख यहुदीहरूलाई ग्यास चेम्बरभित्र हालेर माऱ्यो अहिले संसारको कानुन यस्तो बनिसक्यो एकजना मान्छेलाई कसैले मारिदियो भने उसलाई आजीवन कारावासको सजाय जेल जीवनको सजाय अझ संसारको तपाईँले कतिवटा मुलुकको कानुन पल्टाउनु भयो भने त मान्छे माऱ्यो भने उसलाई पनि फाँसी चढाएर मार्नेसम्मको कानुन बनिसक्यो तर 60 लाख यहुदी मार्ने हिटलर जब एउटालाई किन समात्न सकेन त भन्दा त्यहाँको जो मरेका यहुदीहरू थिए त्यो यहुदीहरूले के गरे त भन्दा हामी मानव नस्लभन्दा बाहिरका जनजाति हौं भनेर जनजाति स्वीकार्यो हामी आर्य पनि होइन नेग्रो पनि होइन मङ्गोल पनि होइन जनजाति हो भन्दैपछि के भयो त भन्दा जनजाति भइसके पछाडि उसको मानवीय अस्तित्व भएन नस्लीय कुरा भएन उदाहरणको निमित्त एउटा कागतीलाई तपाईँले अमिलो भएन भने तपाईँले कागती किनेर खानुहुन्छ तपाईँले कागती किन खाने अमिलोको लागि खाने होइन अनि त्यो कागती अमिलो नै छैन भने तपाईँ खानुहुन्छ किनेर तपाईँले कागतीलाई त लाता ल्याएर फालिदिनुहुन्छ कि हुन्न फालिदिनुहुन्छ ऊ त्यस्तै संसारमा भएको मान्छेहरूले आफ्नो मानवीय अस्तित्व प्राप्त नगरेपछि त्यसलाई सबैजनाले के गर्छ भन्दा हेप्छ चेप्छ व्यभिचार गर्छ दुनियाँ कुरा गर्छ यही हिसाबले दिनमा 3500 दरले 60 लाख यहुदीहरूले ग्यास च्याम्बरभित्र आफ्नो चाहिँ अमूल्य जीवनको के गर्नु पर्यो त्यहाँनिर प्राण चाहिँ त्याग्नु पर्ने अवस्था सिर्जना भएर गयो त त्यो यहुदीहरूलाई त्यहाँको शासक हिटलरले के गरेको भन्दा सुरुमा जनजाति बनायो अनि जनजाति बनाएर ग्यास च्याम्बरभित्र हालेर मारिदियो अस्तित्वविहीन बनाएर मारिदियो अब हाम्रो देश नेपालमा फेरि यही घटना दोहोरिएको छ अब एकदमै ध्यान दिएर सुन्नुहोला
यो हामीले सुन्न सकेनौ भने अबको तपाईँमै भन्दा पछाडीको 10 पुस्तापछि आउने हाम्रो जेनेरेसनको हालत पनि ठ्याक्कै यहुदीको जस्तै हुन्छ कतिलाई त मान्दै सक्यो नेपालको घटनालाई अघि नै प्रवक्ता मित्रले अलिकति जोडिसक्नु भएछ म धेरै लामो समय पछाडी लिएर जान चाहन्न 2046 सालमा त्यति बेला तपाईँहरू कतिजना त जन्मिसक्नु भएको थियो हुर्की पनि सक्नु भएको 2046 साल भनेको आजभन्दा करिब करिब 32 वर्ष मात्रै पहिला 2046 सालमा राजा वीरेन्द्र मोहन विक्रम सिंह भन्ने एकजना मान्छे सुरेश आले मगर भन्ने एकजना व्यक्तिलाई प्रयोग गरेर राजा वीरेन्द्रले भारतको गोरखपुरको विश्व हिन्दू महासंघको सम्मेलनबाट गुरुङ मगर तामाङ राई लिम्बू शेर्पाको चेमे चेतिमाल कामी दमे सार्की चेमे पोडे गाइने थारू धनवार सुनवार जिरे सुरे नेवार यो सबैजना भनेको चाहिँ जनजाति हो भनेर पारित गरेर ल्यायो 2046 सालमा जनजाति त बनाइदिइसक्यो हामीलाई 46 सालमा जनजाति बनाइदिइसकेपछि जनजाति भनेको जसको जग्गा हुँदैन जसको जमिन हुँदैन जसको आफ्नै निश्चित भूभाग हुँदैन त्यो मान्छेलाई जनजाति भनिन्छ भनेर व्याख्या गर्छ अझ यसको संस्कृत भाषाबाट यसको परिभाषा के हुन्छ भन्नेको भन्दाखेरि जन भनेको काम गर्ने मान्छे तपाईँ तराईतिर गएर मलाई काम गर्ने मान्छे चाहियो भनेर खोज्दाखेरि हामी यो पहाडतिर गाउँघरमा काम गर्ने मान्छे खोज्दा खेताला खोज्छौँ आज मेरो बारी खन्ने खेताला चाहियो भनेर खोज्छौँ तराईमा खेत खन्ने खेताला चाहियो भन्दैन तराईमा खेत खन्ने मान्छे चाहियो भने आज चाहिँ जन खोजेर ल्याएर खन्नुपर्छ भनेर भन्छ जन भनेको चाहिँ काम गर्ने मान्छे अनि उसले हामीलाई के बनायो त भन्दा जनजाति जन भनेको काम गर्ने मान्छे जाति भनेको गुरुङ जाति मगर जाति तामाङ जाति राई जाति लिम्बू जाति कामी जाति दमै जाति सार्की जाति उसले त हामीलाई के बनायो भन्दा जनजाति भनेको काम गर्ने थरी थरीको जातिको रूपमा पनि परिभाषित गरिदियो हिन्दूहरूको कानुन अनुसार यो कहिले गर्यो भन्दा 2046 सालमा गर्यो राजा वीरेन्द्र मोहन विक्रम सिंह र सुरेश आले मगर भन्ने तीनजना व्यक्तिको संयुक्त षड्यन्त्र यो देशको दरबार नै प्रयोग भएर भारतको गोरखपुरको विश्व हिन्दू महासंघको सम्मेलनबाट हामीलाई पूर्ण रूपमा जनजाति बनाइदियो फेरि त्यसको 5 वर्ष पछाडि 2051 सालमा आज हाम्रो गाउँघरमा छिर्यो भने तपाईँ कुन पार्टीको भन्दा हामी त बाबु मर्ने बेलामा वृद्ध भत्ता दिने एउटा व्यवस्था ल्याउने हामी त घाम पार्टी घाम भने कुन भन्दा एमाले पार्टी भन्छ हो त्यही एमालेको चौथो महाधिवेशन मोरङको विराटनगरबाट मनमोहन अधिकारीले समग्र हामी मङ्गोल नस्लको मान्छेलाई उसले चाहिँ फेरि के व्याख्या गरिदियो त भन्दा यो गुरुङ मगर तामाङहरू मङ्गोलहरू भनेको चाहिँ आदिवासी हुन् भनेर हामीलाई फेरि उसले आदिवासी बनाएर ल्यायो आदिवासी भनेको आदिम बासिन्दा सुरुको त हो तर उत्पत्ति बासिन्दा होइन हामीलाई बाहुन क्षेत्रले अहिले कहाँ झुकाइरहेको छ भन्दा मङ्गोलहरू भनेको आदिम बासिन्दा आदिवासी सुरुको बासिन्दा अनि हामी बाहुन छेत्री पनि आदिवासी नै हो तर हामी चाहिँ पछि आएको अनि यो भनेर उसले के भन्दैछ त भने तपाईँ हाम्रो गाउँघरमा अलिकति बुढापाका मेमेहरूलाई गएर सुन्नुहोस् त तामाङहरू के हो भन्दाखेरि तामाङको इतिहास मेमेहरूले बताउनु पऱ्यो भने हामीलाई उहाँ टिबेटतिर गएर जोडिदिन्छ त बाहुन छेत्रीले हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पाहरूलाई आदिवासी आदिम बासिन्दा सुरुको बासिन्दा भनेर उसले के व्याख्या गर्दैछ भन्दा मङ्गोलहरू भनेको नेपालमा अलि पहिला आएर बसेको मान्छेहरू हुन् हामी बाहुन छेत्री पनि नेपालमा बाहिरैबाट आएको आउन त तर मङ्गोलहरू अथवा यहाँ यो देशमा भएको गुरुङ मगर तामाङहरू भन्दा अलि पछाडि नेपालमा आएर बसेको बासिन्दा भनेको मङ्गोलहरू पनि बाहिरैबाट आएर बसेको बाहुन छेत्री पनि बाहिरैबाट आएर बसेको भनेपछि बाहुन छेत्रीलाई त्यहाँनिर काहित्य बुद्धि चाहिँ के लाग्यो त भन्दाखेरि तपाईँ हामीले गाउँघरमा सुन्ने गरेको एउटा कथन छ एउटा कहानी छ त पनि काले म पनि काले दुईजना काले काले मिली खाउँ भाले भने जस्तै उसले चाहिँ एउटा परिवेश सिर्जना गर्यो उसले त के भन्यो त भन्दा मङ्गोलहरू पनि बाहिरैबाट आएको बाहुन छेत्री पनि बाहिरैबाट आएको त्यसै बाहिर बाहिरबाट आएको मिलेर खाउँ न त भन्ने एउटा चाहिँ उसले सम्झौता गर्ने एउटा ठाउँ बनायो कुरा त्यसो होइन हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पाको चिमेची नेपाल अथवा हामी मङ्गोलहरू कुनै देशबाट आएको प्रमाण हामी कसैसँग छैन हामी त यही मुलुकमा यही भूमिमा उत्पत्ति भएको कुरा चाहिँ बरु अहिले विज्ञानले प्रमाणित गर्न थालिसकेको अवस्था छ यसकारणले गर्दा हामी आदिवासी पनि होइनौँ जनजाति पनि होइनौँ तर बाहुन छेत्रीले के गरिदियो त भन्दा 46 सालमा जनजाति बनाइदियो 51 सालमा आदिवासी बनाइदियो त्यस पछाडि हिजो जर्मनमा
यहूदी वाला शुरू में जनजाति बनाए, जनजाति जन्मी सके पसाड़ी हिटलर जन्माई दियो, अनि हिटलर ले क्या करे तो बंदा जनजाति को आगे बढ़े बंदा होता है ना, 40 साल में जनजाति जन्माए, 51 साल में आदिवासी बनाए, 52 साल फागुने गते, उही राजा वीरेंद्र को दरबार को षड्यंत्र में 52 साल फागुने गते रुकुम रोल्पालाई आधार इलाका बनाएर वर्गीय क्रांति गराउने नाममा प्रचण्ड बाहुन र बाबुराम भट्टराई बाहुन दुई जना बाहुनलाई हतियार उठाउन लगाएर जनजाति बनाएर मंगोलहरू सिद्धाउने एउटा खेलमा बाहुन क्षेत्रीहरू लागे त्यो 52 साल फागुन 1 गतेबाट सुरुवात भएको जुन माओवादीहरूको कथित एउटा जनयुद्ध थियो त्यो जनयुद्धले मुलुकमा झन्डै झन्डै 17,000 जना मान्छे चाहिँ देखिने गरेर मारेको प्रमाण आज बाहुन क्षेत्रीले राखेको छ त्यो 17,000 जना मान्छे मध्ये 80% भन्दा ज्यादा बहुसंख्यक चाहिँ हाम्रै समुदायको हाम्रै नस्लको मान्छेहरू मरेको अवस्था छ त्यहाँ भित्र त हामीलाई यसरी किन उले मारिराखेको छ त भन्दा हामीलाई कानुनी रूपबाट उनीहरूले अस्तित्व हाम्रो मंगोल भन्ने जुन अस्तित्व यो अस्तित्वलाई संविधान भन्दा बाहिर राखेर जनजाति आदिवासी मतवादी बनाएर चाहिँ हामीलाई कानुनी रूपमा नै देशबाट शरणार्थी बनाउने एउटा अभियानमा बाहुन क्षेत्रहरू जुटिराखेको अवस्था छ 62-63 सालको जनआन्दोलन सकेर 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो 70 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो 72 सालमा मुलुकमा एउटा नयाँ संविधान बन्यो त्यो संविधानभित्र फेरि त्यहाँ पनि हामीलाई झुकाए 72 सालमा जारी भएको संविधानको धारा 84 उपधारा 2 मा बाहुन क्षेत्रीहरूको अस्तित्व खस आर्य भनेर संविधानको धारा 84 उपधारा 2 मा बाहुन क्षेत्रीहरूलाई चाहिँ उनीहरूले के गरे भन्दा सुरक्षित गरेर राखे खस आर्य भनेर राखे र त्यसको स्पष्टीकरण दिएर त्यहाँ तलपट्टि के लेख्यो भन्दा खस आर्य भन्नाले ब्राह्मण क्षेत्री दशनामी ठकुरीहरूलाई चिनिने छ भनेर बाहुन क्षेत्री दशनामी र ठकुरीहरूको अधिकारलाई सुरक्षित गरेर हामी समग्र मूलवासी मंगोलहरूको अधिकारलाई छिनिदियो संविधानले त्यो संविधानभित्र नै त्यहाँनिर हामीलाई के भनेर सम्बोधन गर्यो भन्दा आदिवासी र जनजाति भनेर संविधानभित्र नै व्याख्या गर्दै पछाडि हामीलाई कानुनी रूपमा शरणार्थी बनाइसकेको अवस्था छ बाहुन क्षेत्रीहरूले यस कारणले गर्दाखेरि सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँ हामीले अब समय सधैँ बुझ्नुपर्ने बेला आइसकेको छ कि राजनैतिक रूपमा तपाईँ हामीलाई जुन हिसाबले आजसम्म दमन गरेको छ शारीरिक हिसाबले जुन हिसाबले दास बनाएको छ मानसिक हिसाबले तपाईँ हामीलाई जसरी दास बनाएको छ यसबाट मुक्त हुँदै आउने भावी सन्तान सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर हामीले समय सधैँ मंगोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको जुन एउटा सैद्धान्तिक सिद्धान्त अथवा एउटा सैद्धान्तिक बाटो छ वैचारिक क्रान्तिको एउटा बाटो छ यो बाटो मार्फत तपाईँ हाम्रो हक अधिकार अस्तित्वहरूलाई संविधानभित्रै सुरक्षित गरेर हाम्रो भूमिको हक अधिकार र अस्तित्वहरूलाई फिर्ता ल्याउँदै हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य हाम्रो आफ्नै हातबाट एउटा कोर्ने अभियान अगाडि बढाउनको निमित्त र यो मुलुकमा रहेको हामी समस्त 80% बहुसङ्ख्यक मूलवासी मंगोलहरूको जुन एउटा दमन शोषण र अन्याय अत्याचारमा परेको हाम्रो पुर्खाहरूले पाएको दुःख पीडा व्यथा र वेदनाहरूबाट सदा सदाको लागि मुक्त हुँदै हाम्रो आउने आगामी पुस्तौँ पुस्तासम्मले आफ्नै मुलुकभित्र जन्मिँदाखेरि पनि जिउँदो मान्छे जस्तो भएर जन्मिएको बढ्दा हुर्किँदा र जीवनयापन गर्दाखेरि पनि जिउँदो मान्छेको रूपमा बाँच्न पाएको र मर्दाखेरि पनि जिउँदो मान्छेको रूपमा बाँचेर मरेको अनुभूति गर्न सक्ने एउटा चाहिँ इतिहास बनाउनको निमित्त गर्व गर्न लायक एउटा चाहिँ परिवेश निर्माण गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले अगाडि सारिदिनु भएको जुन यो मंगोलवाद दर्शनको सिद्धान्त छ यो सिद्धान्तलाई तपाईँ हामीले समय सधैँ चिन्न सकेनौँ भने बुझ्न सकेनौँ भने मैले अघि नै तपाईँलाई भनिहालेँ यो मुलुकमा यो देशमा एउटा समस्या छ त्यो समस्या के छ त भन्दा त्यो बाहुनवादको अथवा हिन्दूवादको समस्या छ त्यो हिन्दूवाद अथवा बाहुनवादको समस्या भनेको अदृश्य समस्या हो त्यो फेरि हाम्रो मान्छेले के गर्छन् भन्दा नेपालमा हिन्दूवाद छ बाहुनवाद छ भन्दा खोइ कहाँ छ कहाँ देखाउ देखाउ भनेर उनीहरूले भन्छ यो हिन्दूवाद र बाहुनवाद भनेको देखिने वादहरू होइन यो हिन्दूवाद र बाहुनवाद भनेको संस्कारगत हिसाबले व्यवहारमा देखाउने बाहुन क्षेत्रीहरूको एउटा चाहिँ हतियार हो यो हिन्दूवाद र बाहुनवाद संस्कारले के गर्छ त भन्दा संस्कारगत हिसाबले तपाईँ हामी मूलवासी मंगोलहरूलाई एउटा बाहुनको अथवा क्षेत्रीको आँखाबाट
उनले हिन्दुवाद र बाहुनवाद संस्कारलाई अंगालेर हेर्दाखेरि गुरुङ मगर तामाङ राई लिम्बूसेर्पा कोचिमेची दिमाल अथवा हामी समग्र आर्य नस्ल भन्दा बाहिर रहेका मंगोल नस्लको मान्छेहरूलाई त्यही बाहुनले अथवा त्यही क्षेत्रीले हिन्दुवाद र बाहुनवादको सिद्धान्तबाट त्यो संस्कारबाट हेर्दाखेरि तपाईँहरूलाई आजसम्म मान्छेको रूपमा नै उसले नचिनेको अवस्था छ. हामीलाई उसले के मात्रै देख्छ भन्दा बाहुन र क्षेत्रीले त्यो पढेको होस् नपढेको होस् धनी होस् गरिब होस् सत्तामा बसेको होस् अथवा चाहिँ गाउँ बस्तीमा दुःख गरेर खाएको बाहुन क्षेत्रीले किन नहोस् एउटा बाहुन अथवा क्षेत्रीको आँखाबाट हेर्दाखेरि एउटा सभ्य मङ्गोलको छोरालाई पनि उसले जनजातिको रूपमा आदिवासीको रूपमा मतवालीको रूपमा देख्ने उसको एउटा जुन एउटा खालको चाहिँ समस्या छ जुन एक खालको चाहिँ संस्कारगत ग्रस्त सोच छ त्यो सोच भनेको चाहिँ हिन्दुवाद अथवा बाहुनवादको सोच हो. यसलाई परास्त नगरेसम्म यो हिन्दुवाद र बाहुनवादको जुन एउटा समस्या छ यो समस्यासँग हामी समग्र मङ्गोलहरू मिलेर योसँग मुकाबिला नगरेसम्म हाम्रो अस्तित्व र अधिकार आउँदैन. यो अस्तित्व र अधिकारको सवालमा मैले अघि नै तपाईँलाई लामो कुरा भनिसकेको छु. अन्तिममा म तपाईँहरूसँग दुई चार मिनट मात्रै लिएर तपाईँहरूबाट बिदा हुने कोसिस गरिराखेको छु. त यो बाहुन क्षेत्रीहरूको जुन अस्तित्वको कुरा र हिन्दुवाद बाहुनवाद अनुसार उनीहरूले के गरे त भन्दाखेरि संविधानको धारा 84 को धारा 2 प्रश्नसँग उसले खस आर्य भनेर लेख्ने बेलामा त्यति बेला बाहुन क्षेत्री मात्रै बसेर लेखेको कुरा होइन त्यो त्यो कसले लेखेको त भन्दा 70 दोस्रो संविधान सभाको निर्वाचन जितेर गएका 601 सांसदहरू बसेर चाहिँ लेखेको संविधान हो. त्यो 70 दोस्रो संविधान सभाको निर्वाचनको बेलामा एमाले पार्टी पनि निर्वाचनमा प्रतिस्पर्धामा थियो माओवादी पनि थियो कङ्ग्रेस पनि थियो त्यति बेला राप्रपा नेपाल पनि थियो तराई मधेश केन्द्रीय दलहरू पनि थिए सबै दलहरूले चुनाव जितेर गएर त्यो संविधान लेखे. आज हाम्रो मान्छे मङ्गोल समाजले एमाले माओवादी कङ्ग्रेस भनेको हाम्रो घर होइन त्यो हामीले छोड्नुपर्छ एमाले माओवादी कङ्ग्रेसले हामीलाई मालिक बनाउँदैन यो कुरा समयसम्म सधैँ बुझ्नुपर्छ भन्दा हाम्रो मान्छेलाई चित्त दुख्छ यसले एमाले माओवादी काङ्ग्रेस चाहिँ काम छैन भन्दाखेरि मलाई नै काम छैन भन्यो भनेर हाम्रो मान्छे चित्त दुखाएर बसिराखेको हुन्छ. कुरा त्यसो होइन. यो मुलुकमा एमाले माओवादी कङ्ग्रेस अथवा विभिन्न नामको जुनसुकै दल होस् मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहेक अन्य जुनसुकै दलहरू छ त्यो सबै दलहरू भनेको हामी यो देशको मूलवासी मङ्गोलहरूलाई झुक्काउनको निमित्त खोलेको एउटा चाहिँ कम्पनी जस्तै हो एउटा बिजनेस गर्ने ठाउँ जस्तै हो व्यवसाय गर्ने ठाउँ जस्तै हो. आज एमाले नामको कम्पनीमा गएर तपाईँले काम गर्नुभयो तलब भत्ता सुविधा तपाईँले समयमै पाउनु भएन र तपाईँ एमालेबाट एमाले भन्ने कम्पनीबाट निस्केर बाहिर गएर कतै मङ्गोलमा पो जान्छ कि यो मङ्गोलमा गयो भने त फेरि यो त मालिक बन्छ कम्पनीको कामदार होइन मङ्गोलमा पुग्न दिनु हुँदैन भनेर एमाले भन्ने कम्पनीबाट निस्केर आउने बित्तिकै फेरि माओवादी भन्ने कम्पनीले रोक्छ र भन्छ एमाले तिमीलाई केही पनि दिएन यता हो तिमीलाई म भत्ता तलब बढाइदिन्छु भनेर फेरि उता माओवादी भन्ने कम्पनीले रोक्छ त्यहाँ फेरि माओवादीले पनि चित्त दुखाउँछ एक दिन कामदारको कामदार भनेको त हामी त मूलवासी मङ्गोल हामीलाई त सबैलाई कामदारै बनाएको अनि माओवादीको मालिकले पनि माओवादी भन्ने कम्पनीको मालिकको मालिकको रूपमा रहेको बाहुन क्षेत्रीले चित्त दुखाएपछि त्यहाँबाट चाहिँ उम्केर मङ्गोलमा जाला भनेर यतिपट्टि फेरि कङ्ग्रेस नामको अर्को एउटा कम्पनी खोलेर राखेको हुन्छ. माओवादीबाट चित्त दुखाएर निस्किने बित्तिकै काङ्ग्रेस भन्ने कम्पनी चलाउने बाहुन क्षेत्रीले फेरि त्यहीँ रोक्छ र भन्छ होइन त्यतापट्टि यतापट्टि आऊ म तिमीलाई यति थपिदिन्छु भनेर फेरि उतापट्टि लान्छ. त यो हामी यो देशको मूलवासी मङ्गोलहरू एमालेमा जानु माओवादीमा जानु काङ्ग्रेसमा जानु राप्रपामा जानु नयाँ शक्ति त अब त मरेर गइहाल्यो त्यो अहिले आएको नयाँ समाजवादी पार्टी भन्ने छ त्यसमा जानु यो भनेको चाहिँ हामीले मालिक बन्नको निमित्त बाटो तयार गरेको बाटो फेरेको होइन हामी त मालिकको घरमा कामदार बस्नको निमित्त एमाले भन्ने मालिकसँग चित्त नबुझेर माओवादी मालिकको अर्काको घरमा हामी कामदारको रूपमा सरेको मात्रै हो हामी मालिक बन्न गएका होइनौँ. ओल्लो घरको मालिककोमा काम गर्दा गर्दै पल्लो घरको मालिककोमा गएको पल्लो घरकोमा चित्त नबुझेर तल्लो घरकोमा गएको तल्लो घरकोमा चित्त नबुझेर माथिल्लो घरकोमा काम गर्न गएको स्थिति हो. हामी एमाले माओवादी कङ्ग्रेस भनेर अझै पनि हामी चाहिँ पछाडि बसिराख्यौँ भने हाम्रो अधिकार अझै छिन्दै लान्छ. यो 70 दोस्रो संविधान सभाको निर्वाचनबाट मैले पनि तपाईँलाई कुरा जोडेको थिएँ 70 दोस्रो संविधान सभाको निर्वाचनबाट जितेर गएका 601 प्रतिनिधिहरू मिलेर 72 असोज 3 जारी भएको संविधान उनीहरूले लेखेको संविधान हो. त्यो संविधान लेख्ने बेलामा संविधानको धारा 84 उपधारा 2 प्रश्नसँग बाहुन र क्षेत्रीहरूको अधिकार खस आर्य भन्ने शब्द चाहिँ संविधानको धारा 84 उपधारा 2 प्रश्नसँग लेख्यो उनीहरूले.
त्यो लेख्ने बेलामा एमालेबाट जितेर गएको बाहुन छेत्री, माओवादीबाट जितेर गएको बाहुन छेत्री, कंग्रेसबाट जितेर गएको बाहुन छेत्री, राप्रपाबाट जितेर गएको बाहुन छेत्री, सबैजना बाहुन छेत्री एउटै टेबलमा आएर बसे उनीहरू। हामी बाहुन छेत्रीहरूको सामुदायिक नस्लीय अधिकारको निमित्त, हाम्रो समुदायको अस्तित्व संविधानमा लेख्नको निमित्त म एकछिनको लागि एमाले भुलिदिन्छु भनेर केपिओले झन्नाथ खनाल माधव नेपालले एमाले भुलिदियो। त्यहाँनिर एमाले अगाडि सारेको जनताको बहुदलले जनवाद भन्ने मुद्दा पनि भुलिदियो। झन्नाथ खनाल, केपी ओली, माधव नेपाल एउटा टेबलमा आए, फेरि त्यही टेबलमा यो देशलाई चाहिँ क्रान्तिकारी परिवर्तन गर्छु, जातीय पहिचानको आधारमा संहिता दिन्छु भन्ने माओवादीको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुन, बाबुराम भट्टराई भन्ने बाहुनले पनि जनतालाई दिएको वचन, जातीय पहिचानको आधारमा संहिताको मुद्दा र माओवादीलाई छोडेर उनीहरू पनि त्यही एमालेको नेताहरू आएर बसेको टेबलमा पुग्यो। उनीहरू त्यति नै बेला कङ्ग्रेसले दिएको समाजवादको सपना र कङ्ग्रेस भन्ने पार्टीलाई पनि बाहिरै राखिदिएर कङ्ग्रेसको नेतृत्व गर्ने सुशील कोइराला, रामचन्द्र पौड्याल, शेरबहादुर देउवा यिनीहरू पनि काङ्ग्रेसलाई भुलिदिएर फेरि त्यही टेबलमा पुगे। यो सबै पार्टीबाट जितेर गएको समग्र बाहुन क्षेत्रीहरू एउटै टेबलमा आएर आफ्नो पार्टीको मुद्दा भुलेर उनीहरूले के गरे भन्दा संविधानको धारा 84 को धारा 2 मा हामी बाहुन क्षेत्रीहरूको अधिकार खस आरले लेख्नुपर्छ भनेर सहमति जुटाए बाहुन क्षेत्री। त्यो सहमति एमाले गरेको नि होइन, माओवादीले गरेको नि होइन, कङ्ग्रेसले गरेको नि होइन, राप्रपाले गरेको नि होइन, त्यो सहमति बाहुन क्षेत्रीहरू एक भएर गरे। त्यही 70 सालको संविधान सभाको दोस्रो निर्वाचन जितेर तपाईँ हाम्रो छिमेकी जिल्ला नजिकै रहेको नुवाकोट जिल्लाबाट माओवादीको तर्फबाट हितबहादुर तामाङले जितेर गएको, काङ्ग्रेसको तर्फबाट नुवाकोटबाट नै बहादुर सिंह लामाले जितेर गएको, एमालेको तर्फबाट सिन्धुपाल्चोक जिल्लाबाट अस्ति भर्खरको पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले जितेर गएको। त्यति बेला त्यो संविधान लेख्ने बेलामा एमालेबाट जितेको बाहुन छेत्री, माओवादीबाट जितेको बाहुन छेत्री, काङ्ग्रेसबाट जितेको बाहुन छेत्रीले पार्टी भुलेर एउटै टेबलमा आएर खस आर्य अधिकार लेख्दै गर्ने क्रममा त्यति नै बेला चुनाव जितेर गएको माओवादीबाट जितेर जाने हितबहादुर तामाङ, काङ्ग्रेसबाट जितेर जाने बहादुर सिंह लामा, एमालेबाट जितेर जाने शेरबहादुर तामाङ पनि पार्टी भुलेर, उसको मालिकहरूले त भुलेर उसको अधिकार लेख्यो भने यिनीहरूले पनि पार्टी भुलेर हाम्रो पनि समुदायको अधिकारको निमित्त मूलवासी र मङ्गोल संविधानमा लेखिनुपर्छ भनेर उनीहरू पनि एउटै टेबलमा आएर उभिनु पर्थ्यो खासमा, तर यिनीहरू कोही पनि उभिएन। उनीहरूले संविधानभित्र के गर्थे त भन्दा आदिवासी र जनजाति लेखेको संविधान, बाहुन क्षेत्रीलाई अधिकार सम्पन्न बनाएको खस आर्य लेख्ने बित्तिकै उनीहरूले के गरे त भन्दा हातमा ठेला उठ्ने गरेर व्यवस्थापिका संसदको हलको टेबल ठटाएर संविधान पास गरेर आइदिए, हामीलाई कानुनी रूपमा शरणार्थी बनाइदिए। आज हाम्रो अधिकार हेर्नुहोस् त, मुलुकभित्र हामीले केही पनि पाएका छैन, तपाईँ हामी सबैजनाले देखिरहेका छौँ। हाम्रो मान्छेहरू दिन दाडै मर्छन्, दिनतिर दिन दाडै मान्छेबाट लुटिन्छन्, ठगिन्छन्, र पनि हाम्रो अधिकार किन आउँदैन त भन्दा हामीलाई संविधानबाट बर्खिलाप गरिसकेको अवस्था छ। त्यो एमाले नामको कम्पनीले गुरुङ मगर तामाङलाई मालिक बनाउनको निमित्त खोलेको दलै होइन, कङ्ग्रेस नामको कम्पनी पनि तपाईँ हामीलाई मालिक बनाउनलाई खोलेको दलै होइन, हाम्रो अधिकारको लागि खोल्दै नखोलेको दलमा भोट हालेपछि अवस्था यस्तै हुन्छ। यस कारणले गर्दा हामीले बुझ्नुपर्ने बेला आएको छ। अघि नै पूर्वोक्ता मित्रले भनिसक्नु भएको छ, हामी संसारको मान्छेहरूले मतको मूल्य नबुझेको कारणले गर्दा हामीले धोका पाइरहेका छौँ। हाम्रो मान्छेहरू चुनावमा भोट हाल्ने बेलामा, भोट हाल्ने बेलामा उसले के सम्झिन्छ भन्दा अघिल्लो दिन कसले 2 टुक्रा मासु खाँदैछ, कसले 1 गिलास रक्सी हालिदिएछ, कसले खल्तीमा 2-4 हजार पैसा हालिदिएछ, कसले पल्सर मोटरसाइकल दिएको छ, त्यही मात्रै सम्झेर भोट हाल्छ। हाम्रो मान्छे सधैँको लागि दास हुन्छ। त्यहीँनिर एउटा बाहुन अथवा एउटा छेत्रीले चुनावमा भोट हाल्ने बेलामा उसले एकचोटि छातीमा हात राखेर सोध्छ, मैले हाल्दै गरेको यो भोट मेरो छोराछोरीको लागि हाल्दैछु कि शत्रुको छोराछोरीको लागि हाल्दैछु भन्ने कुरा सोध्छ पहिला, अनि मात्रै भोट हाल्छ। तपाईँले एकचोटि कोसिस गरेर हेर्नुहोस्, हाम्रो मान्छेलाई त धेरै पैसै चाहिँदैन, 1 गिलास रक्सी र 2 टुक्रा मासुमै पनि हाम्रो मान्छेले हालिदिन्छ भोट। त्यहीँनिर तपाईँले एउटा बाहुन अथवा एउटा छेत्रीको छोरालाई म तिमीलाई चाहिँ यो आउने चुनावमा 5 हजार पैसा दिन्छु,
भोट चाहिँ यो मंगोलिया संघसँग चुनाव चिन्ह कुखुराको भालेमा हालै भनेर एउटा बाहुनलाई अथवा क्षेत्रीलाई गएर भन्नुस् त त्यो बाहुन र क्षेत्रीले 5000 पैसा बरु लिदैन उसले तर भोट चुनाव चिन्ह कुखुराको भालेमा उसले हाल्दै हाल्छ त्यो किन हाल्दैन त भन्दा कुखुराको भाले भनेको मंगोलहरुको अधिकारको निमित्त खोलेको दल हो यसमा भोट हाल्यो भने उनीहरु अधिकार सम्पन्न हुन्छ हामीले पाउँदैन भने उसले भोट हाल्दैन तर हामी हाम्रो मान्छेले के सोच्छ त भन्दा तपाईको दल कुन हो भन्दा मेरो त परापूर्व काल है उहिलेदेखि मेरो बाजेको पालादेखिको उही कांग्रेस त हो नि भनेर रुखमा हाल्दैछ भोट तपाईको कुन भन्दा उही घाम त हो नि भनेर हाल्दैछ हिमालयको सूर्य तपाईको कुन हँसिया अतड भनेर हाल्दैछ त्यसले नै हामीलाई दास बनायो बाहुन क्षेत्रहरू सबै कुरा भएर सम्पन्न भएको होइन बाहुन क्षेत्रहरूको शक्ति भनेको हामी यो देशको मंगोलहरूको अज्ञानता र अशिक्षा चाहिँ बाहुन क्षेत्रहरूको शक्ति हो हामी शिक्षित मात्रै भइदियौँ भने हामी ज्ञानी मात्रै भइदियौँ भने हामी बुद्धिमानी मात्रै भइदियौँ भने बाहुन क्षेत्रहरू के को शक्ति छ हेर्नुहोस् एउटा देश बनाउने ढङ्ग छैन आज हेर्नुहोस् त बागमती प्रदेशको सरकारको अवस्था कस्तो दयनीय अवस्थामा छ योभन्दा अघिल्लो कार्यकालको मुख्यमन्त्रीको हातमा आउने बेलामा बागमती प्रदेशमा जम्मा 8 मन्त्रालय थियो आज दल गठबन्धन परिवर्तनको नाममा दल विभाजनको नाममा एउटा बाहुन मुख्यमन्त्रीबाट फ्याँकेर अर्को बाहुन मुख्यमन्त्री हुने बित्तिकै उसले त्यो 8 मन्त्रालयलाई फुटाएर 14 मन्त्रालय बनायो तपाईँले किन त्यसो गर्नुभयो भन्दा गठबन्धनलाई भाग लाउन पुगेन त्यही भएर चाहिँ मन्त्रालय चाहिँ मैले भत्काइदिए हुन्छ उसले के देश बनाउन लागेको हो ऊ त एकैपटक भए पनि मन्त्री खाएर कुम्ल्याउनुसम्म पैसा कुम्ल्याएर आफ्नो आउने 2-3 पुस्ताको निमित्त चाहिँ सम्पत्ति जोड्नको निमित्त चाहिँ मन्त्री हुन पुगेका छन् 8 भएको मन्त्रालयलाई टुक्राएर 14 बनाउनु भने सामान्य कुरा हो एउटा घरलाई टुक्रा पारेर 14 बनाए जस्तो बनाएको छ उनीहरू देश विकासको निमित्त यो समग्र हामी मूलवासी मंगोलहरूको परिवर्तनको निमित्त लागेको अवस्था होइन यो त हामीलाई पूर्ण रूपमा दास बनाउनलाई लागेको अवस्था हो यस कारणले गर्दाखेरि चुनावको समयमा हामीले बुद्धि पुर्याउनु पर्ने बेला आएको छ यो देशमा बाहुन क्षेत्री सबै कुरा भएर यिनीहरू पावरमा पुगेको होइन केही नभएर पनि उनीहरू पावरमा कसरी पुगे त भन्दा हामी मंगोलहरूको इमान्दारिता र हाम्रो सोझोपनमाथि खेलेर उनीहरू आज सत्तामा पुगेको हामीलाई के सिकाइदियो गाउँ बस्तीमा छिरेर भने तिमीहरू के बाहुन क्षेत्रीको विरुद्धमा कुरा गर्छौ शासनमा हेर उही बाहुन क्षेत्री प्रशासनमा हेर उही बाहुन क्षेत्री मन्त्री प्रधानमन्त्री हेर उही बाहुन क्षेत्री जिल्लामा गए सिडिओ एलडिओ उही बाहुन क्षेत्री प्रहरी प्रशासनले उही बाहुन क्षेत्री तिमीहरू कहिले सक्छौ लडेर भन्छ कुरा त्यसो होइन यो देशको सत्ता यो मुलुकको शासन गर्ने अधिकार कसको हातमा लाने भन्ने कुरा डिसिजन गर्ने अधिकार बाहुन क्षेत्रीसँग छैन त्यो अधिकार यो देशको समग्र 80% मूलवासी मंगोलहरूमाथि त्यो अधिकार छ त्यो अधिकार प्रयोग कहिले गर्ने त भन्दा चुनावको बेलामा अधिकार प्रयोग गर्ने अघि नै प्रवक्तामा तपाईँले बताइसक्नु भएको छ यो देशको बाहुन क्षेत्री चाहिँ अहिले सरकारमा भएर सत्तामा भएर मन्त्री प्रधानमन्त्री भएर चुनावमा भोट हाल्ने बेलामा चाहिँ एउटा बाहुनले भोट हाल्दा उसको 1,00,000 भोट हुने अनि हामी गुरुङ मगर तामाङ राईले बसेका कोचिमे चाहिँ धिमाल चाहिँ एउटा गाउँमा बस्ने सामान्य नागरिक भएको कारणले हामीले एक भोट हाल्दा चाहिँ हाम्रो एकै भोट मात्रै हुने होइन बाहुनको भोट पनि जति सुकै मन्त्री प्रधानमन्त्री राष्ट्रपति भए पनि उसको भोट पनि एउटै भोट हो तपाईँ हाम्रो भोट पनि एउटै भोट यो अहिलेको देशको मन्त्री प्रधानमन्त्री भएर बसेका बाहुन क्षेत्रीले भोट हाल्ने बेलामा सही ठाउँ चुनेर भोट हाल्छ ऊ शासक हुन्छ हामी गलत ठाउँ रोजेर भोट हाल्छौँ हामी दास हुन्छौँ हामीलाई आजसम्म दास बनाएको खेल नै यही हो यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँलाई म अपिल गर्न चाहन्छु समयले नेतो काट्न आँटिसकेको छ यो देश परिवर्तन गराउने कुरा छ हाम्रो आउने सन्ततिहरूलाई आफ्नै मुलुकभित्र मालिक बनाउने कुरा छ यो मुलुकमा हाम्रो मान्छेहरूलाई जिउँदै मरे तुल्य जीवन जिउन विवश तुल्याइराखेको अवस्था छ यसबाट पूर्ण रूपमा हामी स्वतन्त्र भएर मानव रूपमा बाँच्न सक्ने एउटा परिवेश निर्माण गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको विकल्प यो मुलुकमा छैन हामीले समय सधैँ यो कुरा बुझ्नुपर्छ बुझाउनुपर्छ राजनैतिक रूपमा एमालेको नाममा माओवादीको नाममा काङ्ग्रेसको नाममा राप्रपाको नाममा अहिले आएको समाजवादी पार्टीको नाममा हाम्रो मान्छे एकले अर्कासँग ठोकिने झुन्डिने मात्रै गरिराखेको छ तपाईँले हिजोको 7 क्रान्ति 7 क्रान्ति पछाडिको इतिहासलाई हेर्नुहोस् हाम्रो मान्छेमा राणाहरूको जहानिया 104 जुन एउटा दमन शोषण गर्ने राणाहरूको तानासाही व्यवस्था थियो त्यो तानासाही व्यवस्थाको अन्त्य भएर मुलुकमा राजनैतिक अभ्यासको सुरुवात भइसके पछाडि
Mongol or Lepani, Afne, Dolphin or Bias Goreveneta, Mongol or Malik Bunsen, Tioga Bondadino Udena, Mongol or the Company Colia de Cardino Udena, Kinekuner Malik Bonnet, Amla of Terrors of Nero, Congress Conama Bounce and the Jukai, Chinese Socialist for Asnitic Puriverton Kosama Univella, Gopal Grumle, you, Mongol Sanas and Nirbatan Aigma, Dorta Gonokonimito, Otrako, Zilma Porico Velama, Wale. Jail Vitranai, you Sangatonai, 1 January 1989, Manikazavanda, Sunday Sunday, 33 years Padrakul Jelma Kolera, you Dolla Lira, Niskin Evitic Chalis of Tarisama, Bounce at the Prisonendra Gari, Gopal Grumlepani Company Koleova, Razriti Dol Koleo, our Mongolaru, Gopal Grumko Emenavatwa, Mongol Sanasana Lagavani, Mongol Ruta Malikunsa, Mongol Malik Voyanta, Bounce at Rico Das Pomuni Udisma, our Somasia on Savalera, Chalis of Tarisalgo Grantico Someman. Gaon basti ma bounce thiyo chire phiri ke bhanna chire bhanda nepal ma congress le ladeko kranti pani kranti thiyo tara congress ko kranti ko pariwartan bhaneko dhani har ko adhikar ko lagi matrai thiyo garib har ko adhikar lyaena congress le yes karan le garib har ko din dukhi har ko adhikar lyaune dal bhaneko chai emale ho janata ko baudha le janwad ho aba yelai chinnu parcha bhanera phiri congress company bata hamro manchhe lai ke garyo bhanda emale bhanne company ma lar phiri tyo bhitra hall bhitra lar chai hamro manchhe lai jhukaye फेरि गोपाल गुरुङले यो मंगोल एसोसिएसनलाई भद्रकोल जेल भित्र म 3 वर्ष जेलमा पर्ने बेलामा खोलेको दल जेलबाट बाहिर आएर गोपाल गुरुङले नेपालको झापारा इलाममा गएर यो संगठनलाई विस्तार गर्नुभयो सांगठनिक रूपमा फेरि बाउन्छ लेरे अरे गोपाल गुरुङले अगाडि सारेको यो मंगोल एसोसिएसन त कम्पनी मात्रै खोलेन फिल्डमा गएर गोपाल गुरुङले खोलेको मंगोल एसोसिएसनलाई चाहिँ अब विस्तार गर्न थाल्यो अब मान्छे एमाले नामको कम्पनी र कांग्रेस नामको कम्पनीबाट अब गोपाल गुरुङले खोलेको मंगोल एसोसिएसनमा अब आबद्ध हुन जान्छन् अब त्यसलाई कसरी रोक्ने त भन्दा बाउन्छले हतार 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 षड्यन्त्र गरेर 52 साल फागुन गते रुकुम रोल्पाला आधार इलाका बनाएर सोझ हाम्रो मंगोल दाजुभाइहरूलाई जुरुक जुरुक उठाएर तिमीहरू सधैँभरि यो भीरमा कति बस्छौ अब काठमाडौँमा बस्ने शहरमा बस्ने धनी धनी मान्छेलाई गाउँमा पठाउने तिमीहरू गएर चाहिँ अब त्यो शहरमा रहेको बिल्डिङ घरहरुमा तिमीहरु बस्ने एक सालको जिन्दगीमा तिमीहरुले जिउन पाउँछौ एक चोटी अन्तिम क्रान्ति गर्नुपर्छ भनेर फेरि मंगोल एसोसिएसनमा आइपुग्ला भनेर षड्यन्त्र गरेरले के गरे भन्दा माओवादी नामको कम्पनी भित्र लगेर फेरि हाम्रो मान्छेलाई थुनिदियो त्यतिबेला पनि 62 63 सालको जनआन्दोलन सकियो 64 सालमा माओवादी पहिलो दल बनेर आयो फेरि 70 सालमा 52 क्षेत्रले झुकाएर फेरि 70 सालमा के गरे त भन्दा होइन अब कांग्रेसले पनि गरेन एमालेले पनि गरेन माओवादीले पनि गरेन अब यो तीनै वटाले गरेन भने अब हिजोदेखि चलाउँदै आएको कम्पनी त उही कांग्रेसको कम्पनी हो बरु यही पो ठीक छ भनेर हाम्रो मान्छेलाई फेरि दिमाग भुट्नु समान भुटेर 70 सालमा फेरि उही कांग्रेसको नाममा भोटालेर देशको पहिलो दल बनाएर कांग्रेसलाई हिरो बनाए त्यति मात्रै गरेन अलिकति मंगोलको भावना जागेको मान्छेलाई एमालेबाट अशोक राई भन्ने मान्छेलाई अलिकति थोरै अंश दिएर संघीय समाजवादी पार्टीको नाममा 52 अधिक 52 मात्रै अध्यक्ष भए एमालेमा हामी गुरु मगर तामाङलाई दिएन राई लिम्बुलाई दिएन भन्ने नाममा अशोक राईलाई खटाएर फेरि 70 सालको चुनावमा अशोक राईको अर्को एउटा कम्पनी खोलेर हाम्रो मान्छेलाई फेरि दास बनाउन त्यो कम्पनी भित्र हाल्यो आज आउँदाखेरि 70 सालमा खोलेको अशोक राईको समाजवादी पार्टी संघीय समाजवादी पार्टी 72 साल 2 वर्ष टिक्न सक्यो त्यो त हाम्रो मान्छेलाई झुकाउनको लागि खोलेको एउटा चाहिँ कम्पनी मात्रै थियो अब त्यो कुरा गोपाल गुरुङको कार्यकर्ताहरूले मंगोल एसोसिएसनको नेता कार्यकर्ताहरूले अब यो गाउँ बस्तीमा भन्दै भने 52 क्षेत्रको खैरात हुँदैन भन्ने कुरा थाहा पाइसके पछाडि 74 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको समयमा फेरि दुईटा 52 षड्यन्त्र गरे एमालेको केपी ओली माओवादीको प्रचण्ड 52 षड्यन्त्र गरे के गरे त भन्दा अब त हामी सबैको भण्डाफोर गरिसक्यौँ तिमीहरूलाई मालिक बनाउन होइन कामदार बनाउनको लागि लगेको रहेछ एमाले माओवादी कङ्ग्रेसमा भनेर थाहा पाइसके जनताले गोपाल गुरुङको कार्यकर्ताले भनेको भनै छ अब के गर्यो त भन्दा फेरि हतार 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 दुईटा 52 मिलेर के गर्यो भन्दा वाम गठबन्धनको नाममा अब हिजो त सानो एउटा एमाले भनेर माओवादी भने दुईटा छुट्टै कम्पनी थियो अब दुईटै पार्टी अथवा दुईटै कम्पनी मर्च भएर अब ठुलो कम्पनी बन्दैछ खुल्यो भ्याकेन्सी आऊ भनेर हाम्रो मान्छेलाई फेरि झुकायो वाम गठबन्धनको नाममा 74 सालबाट 5 वर्षपछि यो आउँदै गरेको 2079 सालमा त नेपालमा फेरि चुनाव आउँदैछ फेरि बाहुन छेत्रीले 77 सालमा नै थाहा पायो अब एमाले र माओवादी जोडेर बनाएको मर्च गरेर बनाएको ठुलो कम्पनी नि फेल भइहाल्यो अब त जनताले बुझ्छ यो अब के गर्ने त भन्दा 79 सालमा चुनाव आउँदैछ भनेर 77 सालबाट सङ्घर्ष गर्दा गर्दै 78 सालमा आएर के गर्यो
एमालेको अध्यक्ष केपी ओलीले माधव नेपाललाई थोरै अंश दिएर ल तिमी अब छुट्टै कम्पनी लिएर जाऊ अब हाम्रो कम्पनीबाट निस्किने कामदार चाहिँ अब कहाँ जाँदैछ त भन्दा अब त्यो मंगोलमा जाँदैछ त्यो मंगोलले सन्यासन पुग्न दिनु हुँदैन भनेर नेपाल कम्युनिस्ट पार्टी समाजवादी भनेर माधव नेपालको नाममा छुट्टै कम्पनी राखेछ अब हाम्रो मान्छे त्यो कम्पनीमा फेरि झुक्याउन र उले चाहिँ कम्पनी खोलेर भ्याकेन्सी खोल्यो भनेर बसिराखेको छ अब हामी झुक्किन सक्दैन यो सबै दल भनेको हामीलाई सदा सदाको लागि दास बनाउने कामदार बनाउने मात्रै हो हामी मालिक बन्नु छ भने एउटै बाटो र एउटै विकल्प भनेको केवल यही मंगोल सन्यासन र यसको चुनाव चिन्ह कुखुराको भाले मात्रै हो भन्ने कुरा यहाँको बिचमा राख्दै समयको पाबन्दीलाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ आगामी दिनमा तपाईँहरूसँग फेरि भेटघाट गरौँला अघि नै प्रवक्ता मित्रहरू आइसक्यो हामी देशको मूलवासी मंगोलहरूलाई कहिले जातिको नाममा कहिले पार्टीको नाममा कहिले धर्मको नाममा विभिन्न बाहनामा एकअर्कामा टुटाउने फुटाउने लडाउने भिडाउने मराउने कामभन्दा अरू केही पनि गरेन यसबाट पूर्ण रूपमा तपाईँ हामी जोगिएर हामी एमाले भन्दै माओवादी भन्दै काङ्ग्रेस भन्दै समाजवादी भन्दै नयाँ शक्ति पुरानो शक्ति दुनियाँ कुरा भन्दै अब हामी छुट्ने दिन छैन हाम्रो आउने भावी सन्तान र सन्ततिहरूको निमित्त एक ढिक्का हुनुपर्ने बेला आइसकेको छ मैले अघि नै तपाईँलाई भनिसकेको छु एउटा हाँसको बच्चालाई पनि हाँसको चल्लालाई पनि कुखुराको माउको छेउमा लगाएर राखिदियो भने त्यो हाँसको चल्ला कुखुराको माउको पखेटा मुनि जाँदैनौ ऊ उसको आमालाई खोज्दै खोज्दै हिँड्छ पाएन भने बरु खोज्दा खोज्दा ऊ चाहिँ अलाप बिलापहरू हराउन बरु तयार हुन्छ तर कुखुराको माउको पखेटा मुनि गएर उसले न्यानोपन कहिले पनि खोज्दैन हामीले अब आफ्नै घर फर्किनु पर्ने बेला आफ्नै घर चिन्नुपर्ने बेला आइसकेको छ यो समय सधैँ चिन्न सकेन गाह्रो हुन्छ म तपाईँलाई अन्तिममा एउटा कुरा राख्न चाहन्छु के राख्न चाहन्छु भन्दा यो देश नेपाललाई हिजो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संहितामा लानको निमित्त गोपाल गुरुङले सुरुवात गरेको गोपाल गुरुङले सङ्घर्ष गरेको कथा व्यथाहरू हाम्रो मान्छेबाट थाहा नपाओस् भनेर माओवादीको नाममा माओवादीको अध्यक्ष प्रचण्डले यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संहिता मैले ल्याएको भन्ने प्रचण्डले पनि आजभन्दा करिब करिब झन्डै एक महिना अगाडि काठमाडौँमा सम्पन्न भएको राप्रपा नेपालको एकता महाधिवेशन कार्यक्रममा गएर उसले भाषण गरेर भनिसक्यो प्रचण्डले प्रचण्ड भन्ने माओवादीको नेता राप्रपाको कार्यक्रममा गएर भाषण गरेर उसले के भन्यो भने म तपाईँहरूको कार्यक्रममा मेरो विचार तपाईँहरूसँग मिलेर म तपाईँहरूको कार्यक्रममा आएको होइन म त तपाईँहरूसँग तपाईँहरूको र मेरो गोत्र मिल्ने भएको कारणले म तपाईँको कार्यक्रममा आएको हुँ भनेर उसले गोत्र भनेको उसले नस्ल खोजेर राप्रपाको कार्यक्रममा पुगिसक्यो एउटा प्रचण्ड भन्ने एउटा बाहुन यस कारणले गर्दाखेरि तपाईँ हामी अब एमालेको नाममा माओवादीको नाममा काङ्ग्रेसको नाममा समाजवादी पार्टीको नाममा अब टुटफुट हुने अझै पनि हामी भ्रम पर्ने दिन छैन उनीहरूले बाँडेको उनीहरूले दिएको जुन एउटा मिठो सपना एउटा चिल्लो र चेप्लो कुराहरू छ त्यसको पछि हामी फस्नु हुँदैन समय सधैँ मंगोल सन्यासनको ढोका मंगोल सन्यासनको घरभित्र आइएर यसभित्रको सङ्घर्षको कथा र व्यथाहरू यो घरलाई बलियो बनाउनको निमित्त हामीले थाल्नुपर्ने कार्यहरू चाहिँ समय सधैँ थाल्नुपर्छ भन्ने कुरा यहाँको बिचमा राख्दै फेरि पनि मैले अघि नै भनिसकेको छु आगामी दिनमा तपाईँहरूसँग फेरि यसै गरी भलाकुसारी गर्ने मंगोल सन्यासनको दर्शन सिद्धान्तहरूको विषयमा छलफल गर्ने एउटा चाहिँ अवसर पक्कै पनि जुट्नेछ भन्ने कुरा यहाँको बिचमा राख्दै आज विशेष गरी मंगोल सन्यासन जिल्ला सभा रसुवाको आयोजनामा उहाँहरूको सक्रियतामा तपाईँहरूसँग भेटघाट हुने एउटा अवसर दिलाइदिनु भएर तपाईँहरूसँग चाहिँ यो सैद्धान्तिक कुराहरू भावनात्मक कुराहरू हाम्रो यो देश परिवर्तन गर्नको निमित्त अगाडि सार्नुपर्ने वैचारिक कुराहरूको विषयमा एउटा छलफल गर्ने तपाईँहरूसँग आएर चाहिँ हाम्रो कुराहरू चाहिँ राख्ने अवसर दिलाइदिनु भएकोमा आयोजक मंगोल सन्यासन जिल्ला सभा रसुवालाई पनि विशेष आभार प्रकट गर्दै र यो कार्यक्रममा तपाईँहरूको व्यस्त समयको बावजुद पनि मंगोल सन्यासनको दर्शन सिद्धान्त र भावनाहरू सुन्नको निमित्त आइदिनु भएकोमा म सम्पूर्ण यो कार्यक्रम स्थलमा आइपुगेर चाहिँ तपाईँको व्यस्त समय दिइदिनु भएकोमा तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित अहिलेको निमित्त म तपाईँहरूबाट ओजन पर्न चाहन्छु हस्त जय मंगोल।